आगामी महिना श्रीलंका में होने अंडर 24 मेन्स भलिबल चैंपियनशिप को लागि नेपाली राष्ट्रीय पुरुष भलिबल टीम को अंडर 20 को टीम भन्दा प्रशिक्षण में व्यस्त छ यो समयमा। मण्डल प्रदेशका कोच प्रशिक्षक रमेश किसिर सुदूरपश्चिम प्रदेशका प्रशिक्षक लालबहादुर बटालालाई कर्मशः प्रशिक्षक र सहायक प्रशिक्षकको भूमिकामा चयन गरेपछि बन्द प्रशिक्षणमा व्यस्त भएको छ अन्डर 20 को यो भलिबल टिम। केही समय अगाडि अन्डर 20 साहना प्रधान स्मृति कपबाट विभिन्न प्रदेशबाट सहभागी खेलाडीहरूलाई छनौट गरिएको थियो। यति बेला 16 सदस्यीय भलिबल खेलाडीहरूको टिम बन्द प्रशिक्षणमा व्यस्त रहेको छ। केही समयपछि उत्कृष्ट प्रशिक्षणबाट राम्रो खेल देखाउन सक्ने खेलाडीहरूलाई अन्तिम 12 जनाको टिम छनौट गरिनेछ भने बाँकी 4 जना खेलाडीहरू भने अन्तिम 12बाट बाहिरिनेछन्। निकै नै कडा मेहनत दैनिक 3 घन्टाको दौडले खेलाडीहरू प्रशिक्षणमा व्यस्त रहेको जानकारी दिएका थिए सहायक प्रशिक्षक लालबहादुर भट्टला। हामी देख्न सक्छौँ यो मेहनत यो प्रशिक्षणले नेपाली भलिबल टिम अन्डर 20 को यो टिम निकै नै शक्तिशाली बनाओस्, तपाईँ हाम्रो इच्छा चाहना कुनै एउटा उपाधि जित्न सकोस्, मेडल चुम्न सकोस् भन्ने त्यो प्रत्यक्षमा छौँ हामी। प्रशिक्षक रमेश केसी देख्दैछौँ निकै नै कडा मेहनत गर्दै सम्पूर्ण युवा खेलाडीहरूलाई प्रशिक्षण गराउँदै। अब भने यो समय केही भिडियो हेर्नु सक्नु तपाईँहरू प्रशिक्षण गरेको मात्र 1 महिनाको समय अवधि छ प्रशिक्षणको लागि। यो समय भने निकै नै कम रहेको कुरा जानकारी दिँदै हुनुहुन्थ्यो सहायक प्रशिक्षक लालबहादुर भट्टला। हामीसँगको कुराकानीमा संवादमा लालबहादुर भट्टला प्रशिक्षक सहायक कोच र प्रशिक्षक रमेश केसी निकै नै मेहनत छ प्रत्येक खेलाडीहरूको कमी कमजोरी कहाँ कहाँ छ थियो के लाउँदै त्यही कमजोरी रहेको पक्ष लगातार सुधार गर्नतर्फ आफूहरू लागि परेको जानकारी दिनुभएको थियो। अब भने यो बाँकी समय हामी हेरौँ उक्त प्रशिक्षण कार्यक्रम अभ्यास अन्तर्गतको यो प्रशिक्षण गरेको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीलाई माया गर्नुहोला, नेपाली भलिबल खेल जगतलाई सबै यस्तै गरी माया गर्नुहोला। यो भिडियो भने अन्तिमसम्म हेरेर यति बेला लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला, सेयर पनि गरेर हाम्रो युवा खेलाडीहरूलाई हौसला बढाइदिनु होला त्यो आग्रह गर्दै तपाईँहरू माझ विनम्रतापूर्वक यो कुरा राख्न चाहेका छौँ।